हजुर हामी वास्तवमा भाग्यवान छौँ। यो भाग्यमानीहरूको यो सभा हो। सत्सङ्गमा आउनको लागि, गुरु ज्ञानसँग जोडिनको लागि, सन्तको सान्निध्यमा आउनको लागि त्यही व्यक्तिको मन बन्दछ जसले भाग्यमा लिएर आएको छ। जन्म जन्मदेखि भाग्यमा लिएर आएको हुन्छ, उसैको मात्रै त्यस्तो मन बन्दछ। यो संसारमा बहुत ठुलो जनसङ्ख्या छ, तर त्यसबाट हजुरहरू छानिएर यहाँ आउनुभएको छ। यसको पछाडि बहुत ठुलो रिजन छ र श्रीमद् भागवतमा बताइएको छ, भाग्योदय न बहुजन्म समर जितेन, सतसङ्गमेव लभते पुरुषो यदा वै, अज्ञान हेतु कृतमोह मदान्धकार, नासम विदायहि तदुदयते विवेक। जन्म जन्मको भाग्यको उदय भएपछि मात्रै, भाग्योदय न बहुजन्म समर जितेन, अनि मात्रै हजुर हामीलाई सत्सङ्गमा आउन मन लाग्दछ। यस्तो पवित्र गङ्गा, जुन गङ्गामा बाहिर भित्र दुवैतिरको मैला चाहिँ समाप्त हुन्छ। हामी गङ्गा स्नान गर्न जान्छौँ। गङ्गा स्नानमा के हुन्छ भनेदेखि हामीले बाहिरको शरीरको बाहिरको पत्रको मैला मात्रै सफा गर्दछौँ। तर यो गङ्गा भनेको ज्ञान गङ्गा हो। यसले जन्म जन्मान्तरदेखि मनमा बसेको कलुषित कल्मसका पत्रहरूलाई चाहिँ सफा गरिदिन्छ। त्यसैले सत्सङ्ग रूपी गङ्गालाई सर्वश्रेष्ठ बताइयो। र सन्त कबीरले के भन्नुहुन्छ भनेदेखि, गङ्गा नहाए फल एक, सन्त मिले फल चार, सद्गुरु मिले अनन्त फल, कहे कबीर विचार। गङ्गाको स्नान गर्नाले एक फल मात्रै प्राप्त हुन्छ, त्यो के हो? हाम्रो शरीरको मैला समाप्त हुन्छ। सन्त मिले फल चार, हामी सन्त महात्माको जब सानिध्यमा आउँछौँ त्यहाँ हामीलाई चाहिँ 4 गुना फल प्राप्त हुन्छ। सेवा, सत्सङ्ग, भजन, दर्शन, साधनाको हजुर हामीलाई फल मिल्दछ र हामी बहुत ठुलो तीर्थमा आइपुग्यौँ। अब त्यसपछि अर्को महान तीर्थ के छ भनेदेखि, सद्गुरु मिले अनन्त फल, कहे कबीर विचार। यदि साँच्चीकै हजुर हामी गुरु महाराजजीलाई, समयको सन्त महापुरुषलाई भेट्न पाइयो, उहाँको सानिध्यमा जान पाइयो, उहाँको दर्शन गर्न पाइयो र भित्र पनि त्यही प्रकारको भावना बोकेर हामी गयौँ भनेदेखि, सद्गुरु मिले अनन्त फल, कहे कबीर विचार। सन्त कबीरले भन्नुभयो, जहाँ त्यस्तो समयको सन्त महापुरुष प्राप्त हुन्छ त्यहाँ अनन्त फल प्राप्त हुन्छ। र समयको महापुरुषको यहाँ आगमन त भएको छ, युग युगमा सन्त महापुरुषहरू आइरहनुहुन्छ, तर चाहिँ हामीले त्यस्तो महापुरुषलाई चिन्ने आँखा चाहियो। यो चर्म चक्षुले त बाहिरको देश दुनियाँलाई मात्र चिन्न सकिन्छ, तर सन्त महापुरुषलाई चिन्नको लागि हजुर हामीलाई दिव्य नेत्रको आवश्यकता पर्दछ, तेस्रो नेत्रको आवश्यकता पर्दछ। र जब गीताको समयमा कृष्ण भगवानले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा गीता त सुनाउनु भयो, गीता सुनाएर मात्रै काम लागेन। अर्जुन डरले थरथर काँपेर भाग्दैछन्। मैले यो चाहिँ सम्पूर्ण बन्धु बान्धव आफन्तजनहरू मात्रै देखेको छु, मलाई यो कुरामा कुनै रुचि छैन, मलाई युद्ध जितेर राज्य गर्नु पनि छैन प्रभु, मलाई नभन्नुहोस् भन्दाखेरि चाहिँ, र अर्जुन तिमीले मलाई चिन्न सकेका छैनौ। यदि साँच्चीकै तिमीले मलाई चिनेको भएदेखि तिमीले मेरा वचनहरूलाई, मेरा आज्ञाहरूलाई तिमीले सिरोपर गर्ने थियौ। र कृष्ण भगवानले के भन्नुहुन्छ भने, न तुमाम शक्यसे द्रष्टु मने नैव स्वचक्षुषा, दिव्यम ददामि ते चक्षु पश्य मे युगमैश्वरम। हे अर्जुन, न तुमाम शक्यसे द्रष्टु, तिमीले यी चाहिँ चर्म चक्षुले मलाई चिन्न सक्दैनौ। दिव्यम ददामि ते चक्षु, यदि मैले तिमीलाई दिव्य नेत्र प्रदान गरेँ भनेदेखि, थर्ड आई प्रदान गरेँ भने, शिव नेत्रको ज्ञान गराएँ भनेदेखि, पश्य मे योगमैश्वरम, अनि मात्रै तिमीले मेरो योगेश्वर रूपको दर्शन पाउनेछौ। अनि योगेश्वर रूपको यदि तिमीले दर्शन पायो भनेदेखि अनि मात्रै तिमीले मेरो आज्ञालाई सिरोपर गर्नेछौ। होइन भनेदेखि तिमीले मलाई चाहिँ एउटा सँगै जन्मेको, सँगै हुर्केको, बढेको मामा चेला, फुपू चेला, यही हिसाबले मात्रै तिमी चिन्दैछौ अर्जुन। यसबाट माथि जानको लागि तिमीलाई दिव्य नेत्रको आवश्यकता पर्छ, थर्ड आईको आवश्यकता पर्छ भनेर कृष्ण भगवानले भन्नुभयो। र त्यसपछि जिज्ञासा जाग्यो,
हे प्रभु हजुरको योगेश्वर रूप कस्तो हुन्छ त? अब योगेश्वर रूप जान्ने इच्छा बढ्यो, जिज्ञासाको लेभल चाहिँ नि माथि माथि जाँदैछ। जब जिज्ञासाको लेभल माथि जान्छ नि अनि त्यसपछि कुनै पनि प्रकारले ऊ शान्त भएर बस्न सक्दैन। उसलाई राति सुतेको बेलामा पनि निद्रा पर्दैन, वास्तवमा यदि भित्रैबाट खोजिएको छ भनेदेखि। अनि त्यसपछि कृष्ण भगवानले कुरुक्षेत्रको मैदानमा जब अर्जुनले दिव्य नेत्रको ज्ञान माग्नुभयो, दिव्य नेत्रको ज्ञान मागिसकेपछि कृष्ण भगवानले कुरुक्षेत्रकै मैदानमा चाहिँ ज्ञान उपदेश गराउनु भयो। थर्ड आई खोलिदिनु भयो। थर्ड आई खोलेर जब ध्यानमा राख्नुभयो, साधनामा राख्नुभयो, साधनामा बसेका अर्जुनले विराट रूपको दर्शन पाए। भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हामीले गायत्री मन्त्रमा त जाप मात्रै गर्छौँ, तर त्यो जाप गर्ने विषय त थिएन। अजपा नाम गायत्री मुनिना मोक्षदायिनी यस्य सङ्कल्प मात्रेण सर्व पाप प्रमुच्यते। गायत्री त अजपा थियो, तर हामीले कहाँ लग्यौँ? जपामा लगेर सीमित गरिदियौँ। यदि अजपा गायत्रीलाई हामीले त्यो प्रकारले बुझ्न सकेको भएदेखि, हामीले मानसिक हिसाबले जाप गर्न पाएको भएदेखि, सिकेको भएदेखि, अनि त्यसपछि हामीले त्यो रूपको भर्गो ज्योतिको दर्शन गर्न पाउने थियौँ। तर आज त्रिसन्ध्या त गरिन्छ, कसैले चाहिँ भर्गो ज्योतिको भर्गो तेजको दर्शन पाएको छैन। तर कृष्ण भगवानले जब तेस्रो नेत्र प्रदान गर्नुभयो अर्जुनलाई, अर्जुनले चाहिँ भर्गो तेजको त्यो विराट रूपको दर्शन पाए। कृष्ण भगवानको योगेश्वर रूपको दर्शन पाए। योगेश्वर रूपको दर्शन पाइसकेपछि अनि त्यसपछि के भयो त? कृष्ण भगवानले जगाउनुहुन्छ ध्यानबाट। ध्यानबाट जगाएर हेर्दाखेरि त ओहो प्रभु, मैले त हजुरलाई अन्जानमा के भने, के मिथ्या वचनहरू बोल्ने, हजुरको रूपको मैले दर्शन पाएँ। हजुरको यत्रो महान विराट रूप, योगेश्वर रूपको मैले दर्शन पाएँ प्रभु। हजुरले दिव्य नेत्र प्रदान गर्नुभयो, मलाई धन्य बनाइदिनु भयो। अनि यसरी दिव्य नेत्रको दर्शन, दिव्य नेत्रबाट जब चाहिँ विराट रूपको दर्शन पाइसकेपछि अर्जुनका शङ्काहरू समाधान हुँदै गए। त्यसपछि पनि साधनामा यदि बसिएन भनेदेखि, हजुर हामीले थर्ड आई त प्राप्त गरौँला, तर साधनामा बस्न सकिएन भनेदेखि यो मनलाई ठेगान लगाउन सकिँदैन। अनि कृष्ण भगवानले अर्जुनलाई के भन्नुहुन्छ भनेदेखि, हेर तिमीले मनमाथि विजय प्राप्त गर्नुपर्छ। मनमाथि विजय प्राप्त गर्यौ भनेदेखि तिम्रो जीवन सफल हुन्छ, तिम्रो जीवन सार्थक हुन्छ। यो मनुष्य चोलाको महत्त्व अनि मात्रै तिमीले बुझ्छौ। र अर्जुनले के भन्छन् भने, प्रभु यो मन त बडा डरलाग्दो छ, यो हटिला छ, यो जिद्दी स्वभावको छ यो मन। यो मनलाई मैले तह लगाउन सकेको छैन प्रभु। मैले कसरी यो मनलाई बसमा गरौँ? बरु मैले यो पुरै वायुको पोका बनाइदिन सक्छु, धरतीलाई छेदन गरेर सहस्रधारा जल निकाल्न सक्छु, तर मैले यो मनलाई कन्ट्रोल गर्न सक्दिनँ। र कृष्ण भगवानले के भन्नुहुन्छ भनेदेखि, अर्जुन यसलाई कन्ट्रोल गर्ने उपाय छ। असंशयं महाबाहो मनोदुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। कृष्ण भगवानले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, असंशयं महाबाहु, हे महाबाहु, हे बलिष्ठ अर्जुन, यसमा कुनै शङ्कै छैन। यो मनलाई निग्रह गर्नको लागि, इन्द्रियहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ नि अवश्य पनि गाह्रो छ। असंशयम, त्यसमा कुनै शङ्का छैन। तर यो अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हेर, यदि अभ्यास र वैराग्य जागृति भयो भनेदेखि यो मनलाई ठेगान लगाउन सकिन्छ। संसारमा दौडिरहेको मनलाई चाहिँ ठेगान लगाउन सकिन्छ। अहिले हजुर हामी यहाँ बसेका छौँ, सन्तको सानिध्यमा बसेका छौँ, तर सन्तहरूले के भन्नुहुन्छ भनेदेखि, मन तो कहीँ और दिया तन साधुन के संग, कहे कबीर कोरी गजी कैसे लाग्यो रंग। मन त कोही संसारमा दौडिरहेको छ, तन आएर यहाँ बसेको छ, यतिले पुग्दैन। सन्तको साथमा तन मनबाट चाहिँ, तन मन वचनबाट, तन थिर मन थिर वचन थिर सुरत थिर निरत थिर, त्यो अवस्था यदि भयो भनेदेखि यो कल्याणको अवस्था हो, यो कल्याणको स्थान हो। र त्यसैले यहाँ बसेपछि एकाग्र चाहिन्छ, कन्सन्ट्रेसन चाहिन्छ। र यहाँ सत्सङ्ग गर्दै गर्दै हजुरहरूका मोबाइल आयो भने पनि हजुरले चाहिँ एउटा मोबाइलले कतिजनालाई डिस्टर्ब हुन सक्दछ। त्यस कारणले त्यहाँसम्म हजुरहरू सतर्क भएर चाहिँ हाम्रा सन्तहरूका वचनहरूलाई सुन्नुपर्ने हुन्छ।
र यो भनेको आत्माको विषय हो। आत्माको विषयलाई सबैले बताउन सक्दैन। आत्माको विषय यो बाहिरी विषय होइन, यो त भित्रको विषय हो। एक समय यो शरीरका इन्द्रियहरूमा झगडा भयो। इन्द्रियहरूमा झगडा हुँदाखेरि के भयो भने सबैले आफूलाई सर्वश्रेष्ठ बताउन थाले। आँखाले के भन्ने भनेदेखि मैले यदि देखिनँ भनेदेखि तिमी कसरी निर्वाह गर्छौ, मेरो देख्ने शक्तिले बल्ल तिमीलाई काम गरिरहेको छ। आँखामा बस्ने देवताले भन्न थाले। मुखमा बस्ने देवताले के भन्छन् भनेदेखि यदि चाहिँ म निस्केर गएँ भनेदेखि तिमी त लाटो हुन्छौ, कसरी तिम्रो जीवन निर्वाह हुन्छ। सबै देवी देवताहरूले सबैभन्दा म ठुलो हुँ, मेरो पूजा प्रथम हुनुपर्छ भनेर आपसमा एउटा चाहिँ होडबाजी चल्यो। यो उपनिषदको कथा हो। अनि त्यसपछि सबैमा एउटा के चाहिँ निष्कर्ष आयो भनेदेखि ल सबैले यो शरीरलाई छोडेर जाने, को सर्वश्रेष्ठ रहेछ, त्यसैको पूजा हुनुपर्दछ भनेर एउटा सहमति त बन्यो। अनि त्यसपछि सर्वप्रथम चाहिँ आँखाका देवता निस्केर गए, दृष्टिका देवता निस्केर गए। शरीरले देख्न सकेन, अन्धो भयो। अन्धो भए पनि चाहिँ मागेर खान, बोलेर माग्न त पाइयो, जीवन चल्दै रह्यो। र केही समयपछि दृष्टिका देवता आएर सोध्छन् कसरी तिमीले जीवन निर्वाह गर्यो भन्दा जसरी चाहिँ अन्धा व्यक्तिहरू पनि जीवन निर्वाह गर्दछन् त्यही प्रकारले मैले पनि समाजमा बाँचेँ, मेरो पनि जीवन चल्यो। कानका देवता निस्केर गए। केही समयपछि फर्केर आएर सोद्धाखेरि शरीरले के भन्छ भनेदेखि जसरी चाहिँ बहिरा व्यक्तिहरू पनि समाजमा बाँचेका छन् त्यही प्रकारले मैले पनि जीवन चलाइरहेँ। हजुर हामीले देखेकै छौँ, अन्धाहरू बाँचेका छन्, बहिराहरू बाँचेका छन्, शरीर चल्दै रह्यो। अनि वाक शक्तिका देवता निस्केर गए। लाटो भयो, मुखबाट कुनै बोली आएन। जसरी लाटाहरू बाँचेका छन् त्यसै गरी म पनि चल्दै रहेँ, शरीरले जवाफ दियो। हात पाउका देवताहरू निस्केर गए। हात पाउका देवताहरू निस्केर जाँदाखेरि पनि अनि त्यसपछि शरीरले चाहिँ के भन्छ भनेदेखि जसरी लुला लङ्गडाहरू बाँचेका छन् त्यही प्रकारले म पनि बाँचेँ भनेर चाहिँ नि सम्पूर्ण इन्द्रियहरूमा वास गर्ने देवी देवताहरू, अङ्ग प्रत्यङ्गमा वास गर्ने देवी देवताहरूलाई शरीरले जवाफ दिँदै रह्यो। अब जाने पालो कसको आयो भनेदेखि आत्मदेवको जाने पालो आयो। आत्मदेवको जाने पालो आउँदाखेरि आत्मदेवले जानी तयारी मात्रै गर्दै हुनुहुन्थ्यो। त्यति बेला के भयो भनेदेखि सबैले सोध्छन्, सम्पूर्ण इन्द्रियहरूमा वास गर्ने, अङ्ग प्रत्यङ्गमा वास गर्ने देवी देवताहरूले सोध्दछन्, हे आत्मदेव हजुरले के गर्दै हुनुहुन्छ? तपाईँहरू सबै गएर आउनुभयो, म पनि त गएर हेर्नु पर्यो नि। को सर्वश्रेष्ठ हो त्यो त छुट्याउनु पर्यो, म पनि जानु पर्यो। अनि के गर्दै हुनुहुन्छ त भन्दा म जाने तयारी गर्दैछु। हे प्रभु हजुर नजाइदिनुहोस्, हजुरले जाने तयारी गर्दा मात्रै पनि हामी त सबै अङ्ग प्रत्यङ्गहरू, हामी सम्पूर्ण यो शरीरमा वास गर्ने देवी देवता हामी सबै चाहिँ शिथिल भयौँ। हामीले केही गर्न नसक्ने मरणासन्न अवस्थामा पुग्न थाल्यौँ। यदि हजुर साँच्चीकै यो शरीरलाई छोडेर जानुभयो भनेदेखि त हामी चाहिँ नि मरे तुल्य हुन्छौँ, हाम्रो कुनै शक्तिले काम गर्ने छैन भनेर यसरी जवाफ दिइसकेपछि अनि त्यसपछि देवी देवताहरूले चाहिँ आत्मदेवलाई बिन्ती गरे र बिन्ती गरिसकेपछि हे प्रभु अब चाहिँ हजुर यो शरीरमा सर्वश्रेष्ठ, हजुरभन्दा श्रेष्ठ कोही छैन भनेर चाहिँ नि शरीरमा एउटा चाहिँ शरीरमा वास गर्ने देवी देवताहरूमा चाहिँ निर्णय भयो। र यति निर्णय भइसकेपछि त्यहाँदेखिबाट आत्माको पूजा सर्वश्रेष्ठ पूजा रहेछ। आत्माको पूजा एक साधे सब सधे, सब साधे सब जाए, जो तु सोचे मूल को फले फुले अगाए। एउटा यस्तो चिजको साधना गरौँ, आत्मदेवको साधना गर्न जानियो भनेदेखि सम्पूर्ण देवी देवताहरूलाई प्रसन्न गर्न सकिने रहेछ। एक साधे सब सधे, एउटा यस्तो महान चिजको साधना गरौँ, आत्मदेवको साधना गरियो भनेदेखि सम्पूर्ण शरीरमा वास गर्ने देवी देवताहरूको चाहिँ नि पूजा हुने भयो। र त्यसैले यदि मूल जरोमा पानी हाल्यो कुनै वृक्षको भनेदेखि जो तु सिँचे मूलको फले फुले अगाए, यदि मूल जरोमा पानी राख्यो भनेदेखि त्यो मूल जरोले चाहिँ हाँगामा, पातमा, डालामा, फलमा, फुलमा सबैतिर पठाइदिन्छ। त्यहाँ चाहिँ फेरि कुनै समस्या रहँदैन। तर पातमा पानी छिट्यौँ, हाँगा डालामा पानी छिट्यो भनेदेखि त्यो पानीले काम गर्दैन। त्यसैले मूल जरो, धर्मको मूल जरो, ज्ञानको मूल जरो, सारा संसारमा त एउटै आत्मा शक्तिबाट यो सारा विश्व चराचर जगत चलेको छ। त्यो आत्माको शक्ति यथा पिण्ड तथा ब्रह्माण्ड, जुन शक्तिले यो पिण्ड चलिरहेको छ, ब्रह्माण्ड चलिरहेको छ, त्यही शक्तिले यो चाहिँ पिण्ड पनि चलेको छ। र त्यस्तो महान शक्ति हजुर हाम्रो भित्र हुँदाहुँदै हामीले के गरेका छौँ भने
भित्रको अघि हामीले भजन सुन्दै थियौँ, भित्रको ईश्वरलाई नजानेर हामीले चाहिँ बाहिर खोजिरहेका छौँ। बाहिर खोज्ने काम नछोडौँ, खोज्दै गरौँ, तर चाहिँ भित्रको परमात्मालाई हजुर हामीले जान्नु पर्यो। भित्रको परमात्मालाई जान्नको लागि सद्गुरुदेवको हजुर हामीलाई सहारा चाहिने रहेछ। त्यस्तो तत्त्ववेत्ता ब्रह्मनिष्ठ ज्ञानी आत्मज्ञानी गुरुको आवश्यकता पर्ने रहेछ। संसारमा धेरै प्रकारका गुरु त हुन्छन्, तर त्यस्तो चाहिँ ब्रह्मज्ञानी गुरुलाई प्राप्त गर्न सकियो भनेदेखि अनि मात्रै हाम्रो थडाइ खुल्छ। अनि मात्रै अर्जुनले जस्तो हामीले पनि त्यो भर्गो तेजको गायत्री जप अजपा गायत्रीलाई जपामा लगिराख्नु पर्दैन। हाम्रो त्यहाँ गएर चाहिँ गायत्री जाप हुन्छ। त्यो चाहिँ तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध छ। कृष्ण भगवान्ले यतिसम्म भन्नुभयो, हेर तिमीले युद्ध गर्दै पनि तिमीले त्यो अजपा गायत्रीको जाप गर्न सक्छौ, युद्ध गर्दै गर्दा पनि त्यो साधना गर्न सक्छौ भनेर यसरी चाहिँ सिकाउनु भयो। र त्यसरी हजुर हामीले आफ्ना पेसा व्यवसाय जहाँ जे पनि छ ती सबै गर्दै गर्दाखेरि पनि हामीले चाहिँ त्यो साधना गर्न सकिन्छ। त्यस्तो बडा चाहिँ विचित्रको साधना जुन साधनाले हजुर हामी सबैको कल्याण गर्दछ। आज यहाँ हेर्नुहोस् कस्ता भर्खरका भाइ बहिनीहरूले यहाँ चाहिँ भजन गाइरहेका छन्। संस्कार कति ठुलो कुरा रहेछ त। जन्मना जायते शूद्र संस्कारा दुइज उच्चते। जन्मिँदाखेरि सबै शूद्र भएर जन्मेका हुन्छन्। चाहे त्यो ब्राह्मण कुलमा जन्मियोस्, चाहे वैश्य कुलमा जन्मियोस्, चाहे शूद्र कुलमा जन्मियोस्, त्यसले फरक पर्दैन। यदि संस्कार पाइएन, दोस्रो जन्ममा दुईजमा जान सकिएन, जन्मना जायते शूद्र संस्कारा दुइज उच्चते। दुइज उच्चते, दुईजमा दोस्रो जन्ममा जानु पर्यो, अनि मात्रै बल्ल चाहिँ हजुर हाम्रो मनुष्यको चोला सार्थक हुन्छ। र दुई जन्ममा जाने भनेको आत्माको जन्म हो, आत्मज्ञानको जन्म हो, साधनाको जन्म हो। यहाँ धेरैजना कति हाम्रा जिज्ञासु दाजुभाइहरूले कुण्डलिनीको कुरा गर्नुहुन्छ। कुण्डलिनीको कुरा त हाम्रा सन्त महापुरुषले, कृष्ण भगवान्ले गीतामा कहीँ कुण्डलिनीको कुरा गर्नु भएन, राम भगवान्ले रामायणमा कहीँ कुण्डलिनीको कुरा गर्नु भएन। तर त्यो कुण्डलिनीको विषय कस्तो छ भन्नुहुन्छ भने, भक्तिका मार्गहरू त 4 प्रकारका बताइएको छ। एउटा मीन मार्ग, एउटा मकडी मार्ग, एउटा विहङ्ग मार्ग, एउटा पिपलिका मार्ग। पिपलिका भनेको कमिलाको मार्ग। कमिला जस्तै टुकुन टुकुन हिँडेर यहाँबाट चाहिँ स्वयम्भूमा जान बहुत गाह्रो हुन्छ, त्यो असम्भव जस्तै हुन्छ। बाटोमा धेरै प्रकारको दुर्घटना हुन सक्दछ कमिलाको मार्गबाट हिँड्दाखेरि। कमिला जस्तै टुकुन टुकुन हिँड्दाखेरि कतिजनाको टायर मुनि परिन्छ, कतिजनाको चप्पल मुनि परिएला। अर्को चाहिँ के हो भनेदेखि मीन मार्ग, माछाको जस्तो मार्ग। माछा चाहिँ पानी स्थिर भएको बेलामा तल माथि जताततै जान्छ, तर भेलबाडी आएको बेलामा चाहिँ त्यो माछा माथितिर जान सक्दैन, तल मात्रै जान्छ, त्यो पनि बगरमा गएर पल्टिन थाल्छ। र मीन मार्गबाट पनि कल्याण हुँदैन भनेर धर्मशास्त्रमा बताइयो। अर्को चाहिँ मकडी मार्ग। मकडी मार्ग भनेको घरको छतहरूमा चाहिँ मकराले चाहिँ जालो लगाउँछ, अनि त्यो जालोबाट चाहिँ तल आउँछ, तल आएर फेरि खानेकुरा खोजेर आफ्नो त्यही धागोबाट माथि गएर फेरि आफ्नो बच्चाहरूलाई खाना खुवाउँछ। यदि तल आएको बेलामा चाहिँ हुरी बतास चल्यो भनेदेखि त्यो चाहिँ धागो चुट्टिन्छ। कहीँ कुनै चाहिँ मनुष्यले यताउता गर्दाखेरि पनि आफ्नो शरीरबाट लाग्यो भने पनि त्यो पनि चुट्टिन्छ, फेरि फर्केर त्यो जान सक्दैन। त्यो फेरि गएर चाहिँ बच्चाहरू अलपत्र परेका हुन्छन्, उसले चाहिँ आफ्नो रक्षा गर्न सक्दैन। त्यही माथि मात्रै भेटाएको खानेकुराले बचायो भनेदेखि बचाउने हो, तल आइसकेपछि खतरा हुन्छ। र त्यस्तै यो मकडी मार्गबाट पनि मनुष्यले कल्याण गर्न सक्दैन, बहुत गाह्रो छ भनेर धर्मशास्त्रले बतायो। अर्को चाहिँ नि विहङ्गम मार्ग भनेर बताइयो। विहङ्गम भनेको चाहिँ चराको मार्ग। चराले जस्तो बेग हानेर जाने, बेग हानेर जाने मार्ग। यहाँबाट चाहिँ यदि स्वयम्भूमा चाहिँ दर्शन गर्न जानु पर्यो भने चरालाई चाहिँ कुनै बाधा अडचन छैन, उडेर जान्छ, गएर चाहिँ नि स्वयम्भूको मन्दिरमा उसले दर्शन गर्न सक्छ। र त्यस्तो विहङ्ग मार्ग आज गुरु महाराजजीले हजुर हामीलाई सिकाउनुहुन्छ। त्यो विहङ्ग मार्ग भनेको के भनेदेखि हाम्रो मूलाधारमा अल्झिएर बसेको कुण्डलिनी शक्तिलाई एकैपटक उठाएर आज्ञा चक्रमा पुर्याइदिनुहुन्छ। आज्ञा चक्रमा पुर्याएपछि त्यहाँ चाहिँ हामीले ज्योतिको दर्शन गर्छौँ। हामीलाई यदि ज्योतिको दर्शन भयो भनेदेखि मेरो कुण्डलिनी शक्ति उठेर चाहिँ आज्ञा चक्रमा आयो भनेर बुझ्नुभयो हुन्छ। हजुरहरूले फेरि चाहिँ त्यसपछि स्वाधिष्ठान चक्र, मणिपूरक चक्र, अनाहत चक्र, विशुद्धि चक्र यतातिर चाहिँ भौतारी राख्नु परेन। र संसारका गुरुहरूले के गर्नुहुन्छ भने एउटा एउटा चक्रमा लगेर राखिदिनुहुन्छ, जीवन समाप्त हुन्छ। मूलाधारबाट स्वाधिष्ठान चक्रमा चाहिँ आउन गाह्रो हुन्छ, स्वाधिष्ठान चक्रबाट फेरि मणिपूरक चक्रमा पुग्न गाह्रो हुन्छ, जीवन समाप्त भएर जान्छ।
त्यही मीन मार्ग मकडी मार्ग जस्तै भएर जान्छ। र गुरु महाराजले के गर्नुहुन्छ भनेदेखि जस्तो अहिले ठुला ठुला बिल्डिङहरूमा चाहिँ लिफ्ट लागेको हुन्छ, सिँढीबाट जाने भनेको के भनेदेखि एउटा पाइला चढेर चाहिँ माथि जान पऱ्यो। अहिले 10-12 तला 15 तला मन्जिलहरू, अब चाहिँ अहिले त पेन्टागनमा कत्रा ठुला ठुला चाहिँ बिल्डिङहरू पनि बने होइन। र लिफ्टबाट जानलाई चाहिँ केही गाह्रो छैन, स्विच अन गरेर चाहिँ स्याट्टै जाने हो, माथि पुगिन्छ। सिँढीबाट जानलाई एक पाइला जाँदाखेरि चाहिँ बहुत गाह्रो हुन्छ त्यो लक्ष्यमा पुग्नको लागि, टपमा पुग्नको लागि। त्यस्तै प्रकारले यो ज्ञान भनेको के हो, यो आत्मज्ञान भनेको के हो, हाम्रा सन्त महात्माहरूले सिकाउने ज्ञान भनेको के हो भनेदेखि यो लिफ्ट जस्तै हो। मूलाधारबाट एकैपटक उठाएर चाहिँ आज्ञा चक्रमा पुर्याइदिनुहुन्छ। आज्ञा चक्रबाट सहस्रारमा जाने भनेको तपाईँहरूको आफ्नो बलबुतामा भर पर्ने कुरा हो। यसलाई अलिकता जागृत वैराग्य जीवनमा जाग्यो भनेदेखि अनि त्यसपछि जिज्ञासाको लेभल पनि बढेर जान्छ। जिज्ञासाको लेभल जति माथि माथि जान्छ त्यति के हुन्छ भने हामीले पनि त्यही लेभलको साधनालाई यसलाई जति सत्पात्र बनाउन सकियो त्यति राम्रो चिज यहाँ अडिन्छ। र बगेनीको दुध चाहिँ जस्तो पाइ भाँडोमा राख्यो भनेदेखि फाट्छ, त्यसलाई सुनको पात्र चाहिन्छ। त्यही सुनको पात्र बनाउने क्रममा यहाँ सन्त महात्माहरूले हजुरहरूलाई बार शनिबार आउने गर्नुहोस्, यो तपाईँहरूकै लागि हामी आएका हौँ, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लोकको हित गर्नको लागि हजुर हाम्रै कल्याणको लागि सन्त महात्मा आउनुभएको छ। तर सत्सङ्ग सुनेर ज्ञान लिनुभयो भनेदेखि, जिज्ञासाको लेभल माथि उठाउनु भयो भनेदेखि अनि जति यो सत्पात्र बन्न सक्दछ त्यति यहाँ धारण गरेको ज्ञान साधनामा फुर्न सक्यो भनेदेखि हजुरहरूले ज्ञान लिएको सार्थक हुन्छ। होइन भनेदेखि ज्ञान पाउनुभयो, ज्ञान लिएर घरमा जानुभयो, त्यसले केही काम गर्दैन। र यो साधनाको विषय हो। र यहाँ हजुरहरू यस्तो महान दरबारमा आउनुभएको छ, हजुरहरू भाग्यवान हुनुहुन्छ। यहाँहरूको भाग्यको म सराहना गर्दै, भाग्यलाई नमस्कार गर्दै म मेरा वचनलाई विश्राम दिन्छु।